आजको भिडियोमा हामी कक्षा एघारको इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको अ रेड रेड रोज नामको पोइम डिस्कस गर्दैछौँ यो पोएम लेखेका हुन् स्कटिस लेखक रोबर्ट बन्सले उनलाई स्कटल्यान्डको नेसनल पोइट र स्कटिस लिटरेचरमा सेन्ट्रल फिगर भनेर चिनिन्छ यो पोएम रोबर्ट बन्सको एकदमै सुन्दर रचना हो पोएममा सोह्रवटा लाइनहरू छन् पोएमलाई चार भागमा डिभाइड गरिएको छ जसलाई क्वाटन भनिन्छ पोएम ब्यालेट फर्ममा लेखिएको छ पोएममा स्पिकरले आफ्नो प्रेमिका प्रतिको प्रेमलाई एकदमै सुन्दर र युनिक तरिकाले व्यक्त गरेका छन् कविताको पहिलो भागमा कविले आफ्नो प्रेमिकालाई सुन्दर चिजहरूसँग कम्पेयर गरेका छन् सुरुमा भर्खरै फुलेको रातो गुलाबसँग र त्यसपछि मिठो धुन्स उनले आफ्नो प्रेमिकाको तुलना गरेका छन् सेकेन्ड स्ट्यान्जामा कविले आफ्नो माया एकदमै धेरै भएको र समुद्रको पानी नसुकुन्जेलसम्म प्रेमिकालाई माया गरिरहने भनेर बाचा गरेका छन् थर्ड स्ट्यान्जामा पनि स्पिकरले आफ्नो प्रमिसहरूलाई निरन्तरता दिएका छन् उनले आफ्नो प्रेमिकालाई पृथ्वीका चट्टानहरू घामले नपग्लिएसम्म र संसारमा जीवन नरहेसम्म माया गरिरहने भनेर बाचा गरेका छन् फोर्थ स्ट्यान्जामा केही समय छुट्टिनु पर्ने भएकाले कविले आफ्नी प्रेमिकालाई बिदाई दिएका छन् यात्रा दस हजार माइल्सको भएकाले केही समय त लाग्ने भए पनि उनीहरू चाँडै नै भेट्ने बाचाका साथ छुट्टिए यसरी कवितामा पोएट रोबर्ट बन्सले आफ्नो प्रेम इमोटल यानि कि अमर रहेको कुरा प्रष्ट पार्न खोजेका छन्